नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। पहिले पहिले गाउँ घरहरू अहिलेका सहर जस्तो बाक्लो हुँदैन थिए। हुन त अहिले पनि होलान् पातला बस्ती भएका गाउँहरू, तर पहिलेका जस्ता पातला त अहिले हुँदैनन्। त्यति बेला वरिपरि रहेका वन जङ्गलहरूका कतिपय रुखहरूलाई पूजा गरिने, काट्न नहुने है भनी सबैलाई भनिएको हुन्थ्यो रे। कारण किन त थाहा भएन, तर सायद आजको श्रृङ्खलामा घटेको घटनाले पो केही भन्छ कि त्यस विषयमा। आउनुहोस् सुनौ त्रिकोण टेल्सको 190 श्रृङ्खलामा 2 सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम दिपेश थापा हो। म अहिले काठमाडौँमा बस्छु। आज सुनाउन गएको घटना मेरो साथीको दिदीको आमासँग घटेको हो। यो घटना हालसालै मेरो साथी उसको दिदी पर्नु हुनेसँग भेट्न भनेर गएको बेलामा थाहा भएको। मेरो साथीको दिदी भने भक्तपुरमा बस्नुहुन्छ। केही समय अगाडि मेरो साथी दिदीलाई भेट्न भनेर गएको थियो। त्यति बेला उसको दिदीसँग कुराकानी हुने बेलामा दिदीले साथीलाई एकदम नै डर लाग्दो घटना सुनाउनु भयो, जुन उहाँको आमासँग हालसालै घटेको थियो। उहाँको आमालाई गाउँबाट अस्पतालमा लग्नको लागि काठमाडौँ लिएर आइएको थियो। काठमाडौँ आउनुको मुख्य कारण दिदीको आमाको 4वटा करङ भाँचिएको थियो। दिदीले भन्नुभयो कि उहाँको आमा गाउँमा तरकारीहरू लगाएर बस्नु भएको थियो। अनि एक रात सबैजना सुतेपछि आमा पनि सुत्नुभयो। तर रातिको यस्तै 12 बजेतिर आमालाई पिसाब लागेर पिसाब फेर्न भनेर घर बाहिर रहेको टोयलेटमा जानुभयो। आमा जब पिसाब गर्न भने भित्र टोयलेटमा हुनुहुन्थ्यो, तब उहाँलाई 2 जना आइमाईहरूले एक्कासी बाहिरबाट बोलाएको जस्तो आवाज सुन्नुभयो। फुपू फुपू भनेर त्यो आवाजले बोलाउँदै थियो। आफैलाई पो बोलाएको हो कि जस्तो आवाज सुनेपछि आमाले पनि होय भन्दै उत्तर दिनुभयो। अनि त्यसपछि त्यो आवाजले भन्यो, फुपू तरकारीमा पानी हाल्न आउनु, हामी पनि हाल्न सहयोग गरिदिन्छौँ। तपाईँलाई भोलि गाह्रो हुन्छ बिहानै पानी हाल्न। अनौठो किसिमले यस्तो भनेको सुनेपछि आमाले ए पख है म बाल्टी लिएर आउँछु भन्नुभयो। अनि शौचालयबाट बाहिर आई खुरुखुरु बाल्टिन अनि टर्च लाइट बोकी पानी ओसार्न जानुभयो। अनि पानी बोकीवरी लिएर जाँदा केही पाइलापछि त उहाँ झसङ्गै हुनुभयो। सोच्नुभयो कि यति राति कहाँबाट कसले बोलायो भनेर। उहाँले सुनिरहेकै आवाजमा त्यस्तो आग्रह गरेको सुनेपछि हतारमै आवाजले भनेकै झैँ गर्न थाल्नु भएकी आमा एकैछिन सोचमा पर्न थाल्नुभयो। वरिपरि हेर्दा भने कोही पनि थिएन। त्यसै कारण पनि थप सोचमा पर्नु भएको थियो। पछि घरको मान्छेहरूले ऐयानी भन्दै डङरङ्ग केही बजारिएको आवाज सुनेर बाहिर आउँदा आमा त तल लडिरहनु भएको सबैजनाले देख्नु भएछ। त्यही भएर काठमाडौँको अस्पताल लिएर आउँदा थाहा भयो कि आमाको 4वटा करङ भाँचिएको रहेछ। आमालाई उपचार गरेर साथीको दिदीको घरमा लिएर आउँदा उहाँ अझै होसमै आउनु भएको थिएन। बेला बेलामा सुतिरहेकै अवस्थामा एक्कासी आमाले आँखा खोली दिदीतिर ठुला आँखाले हेर्दै भन्नुहुन्थ्यो कि त्यो तेरो छेउमा सुतेको मान्छेको हो। कहिले फेरि त्यस्तै गरी एक्कासी आँखा खोली त्यो दराजमाथि तिमीहरू किन चढेको, अहिले लड्छ। यस्तो कुराहरू अनौठो किसिमले अनौठो बोलीले, जुन आमाले बोल्नु हुँदैन थियो, त्यस्तो किसिमले कुराहरू गरिरहनुहुन्थ्यो। जबकि यथार्थमा न त कोही सुतेको नै हुन्थ्यो न त दराजमाथि उक्लिएको नै। एक त दिदीको आमा होसमै राम्ररी नआएको, त्यसमाथि झट्ट आँखा खुल्ने, नाना थरीका कुरा गर्ने अनि त्यही तरिकामा आँखा फेरि बन्द गरिहाल्ने, यस्तो खालको हरकतहरू पनि गर्न थाल्नु भएकोले दिदीलाई डर लागेर फुक्न जानु भएछ। अनि जान्ने कहाँ फुकेपछि थाहा पाउनु भएछ कि आमाको शरीरमा 2 आत्माहरूले बास बस्न खोजिरहेका छन् भनी। जान्नेले यस्तो गर्नुस् भनेर भन्नु भएपछि त्यही सरह नै दिदीले केही दिनसम्म त गर्नुभयो। अनि केही दिनपछि आमा आफै बल्ल साधारण तरिकामा झस्किएर बिउजिनु भयो।
अनि त्यसरी बिउझिना साथ आमाले के भइरहेको छ, म कता छु भनी दिदीलाई हेर्दै प्रश्न गर्न थाल्नु भएछ। यस्तो सुनेपछि दिदीले सोच्नु भएछ कि जान्नेले भने झैँ आमाको शरीरमा बास बस्न खोजिरहेका आत्माले बल्ल पुरै छाडेर गएछन् क्यारे भन्ने। त्यस अघि त जे क्रियाकलापहरू आमाले गर्नुभएको थियो र जे पनि बोलिरहनु भएको थियो त्यो सबै त त्यही आत्माहरूको कारणले आमाले बोल्नु भएको रहेछ। पछि दिदीले साथीलाई सुनाउनु भयो कि आमाले त्यो रात उहाँलाई कसैले बोलाई केही भनेको जुन आवाज सुन्नु भएको थियो, धामीहरूले भने अनुसार त्यो आवाज त्यही आत्माहरूको थियो। आमालाई लडाई आमाको शरीरमा प्रवेश गर्ने आशयले बोलेका। अनि जब आमा लड्नु भयो तब आमाको शरीरमा ती आत्माहरू प्रवेश गरिसकेका रहेछन्। त्यही भएरै साधारण तरिकामा लड्दा पनि असाधारण तरिकाले तल बजारिनु भएको अनि करङ भाँचिएको। अस्पतालबाट लिएर आएपछि साथीको दिदी त्यत्तिका दिनसम्म आमासँगै सुत्नु भएको थियो। अहिले दिदी सोच्नुहुन्छ रे कि त्यति बेला उहाँ आफ्नो आमा नजिकै नभई कुनै अन्जान दुई प्रेत आत्माहरूसँगै सुत्नु भएको रहेछ भनी, र त्यो सोचेर अहिले पनि उहाँ डराउनुहुन्छ। दोस्रो श्रोता। मेरो नाम उमेश। आज म मेरी आमाले भन्नुभएको एउटा निकै अनौठो र डरलाग्दो सत्य घटना भन्न गइरहेको छु, जुन मेरी आमालाई पनि उहाँकै गाउँकै त्यही भोग्नु भएको मान्छेले सुनाउनु भएको। तेह्रथुम जिल्लामा घटेको आजभन्दा करिब 40 वर्ष अगाडिको कुरा हो। त्यो घटना भोग्नु भएको गाउँको मान्छे सोही गाउँकै साह्रै गरिब व्यक्तिहरूमध्ये एउटा पर्थे। पहिले गाउँदेखि सहर काम गर्न जाँदा गाउँका मानिसहरूले परदेश गयो भन्ने गर्थे। गरिबीको कारणले गर्दा परदेश जान भनी घरको परिवारसँग बिदा मागी घरबाट त्यस मान्छे पनि निस्किए। अहिलेको जस्तो पहिले कहाँ थियो र? त्यति बेला त साह्रै पातलो बस्ती, जङ्गल नै जङ्गल। राति त्यसरी हिँड्दा बाघ भालु आएर खाला कि भन्ने डर। परदेश जान भनी त्यही जङ्गलको बाटो हिँड्न थालेछन्। ढिलो घरदेखि निस्किएका कारणले हिँड्दा हिँड्दै साँझ पनि परिहालेछ। जङ्गल ठुलो भएकोले घरहरू देख्ने कुरै थिएन। रात धेरै नै परिसकेको थियो। बास बस्ने कुनै घर नभएको कारणले एउटा ठुलो बरको रुखमा बस्ने सोचले कुनै बरको रुख देखिन्छ कि भनी हेर्दै हिँडेछन्। नभन्दै बर पनि भेटेछन्। यही बस्नु पर्ला भनी रुख चढ्ने तर्खर गरेछन्। जङ्गल ठुलो भएको कारणले कुनै जङ्गली जनावरको शिकार पो भइन्छ कि भन्ने डरले बरको टुप्पोमा बस्ने सोचले बरमा चढेछन् अनि बिढी सल्काउँदै बसेछन्। सुतौँ भने रुखबाट झर्ने डर, नसुतौँ त निन्द्रा लागेको लागे। यहाँ झरे पनि मै झर्छु भनी सुत्न मात्रै के लागेका थिए, केही अनौठो बाजा बजेको जस्तो आवाज कतै टाढाबाट आइरहेको जस्तो त्यस मान्छेले सुनेछन्। पहिला त आवाज मात्र आएको थियो। एकैछिनपछि यसो तल र पर हेरेको त त्यही ठुलो जङ्गलबाट राकोको लाइन पो देखिन थाल्यो। गाउँमा राके भूतहरू बेला बेला देखिने नै भएको कारण त्यस मान्छेले राके भूत नै पो हुन् कि भन्ने सोचेर माथि रुखमा त केही हुँदैन होला नि भनेर आफू अड्किने गरी त्यही हाँगामै सुत्ने तर्खर मिलाउन थालेछन्। त्यसरी माथि नै सुत्ने तर्खर गर्दा गर्दै त्यस मान्छे बसेका त्यस बरको रुख त एक्कासी जोडले हल्लिन थालेछ। भुइँचालो नै आएको झैँ। रुखको त्यो हाँगालाई च्याप्पै समातेर ए के भइरहेछ ए भनेर त्यस मान्छेले यसो तल हेरेका त काला काला अनुहार गरेका, जिङरिङ परेका कपाल भएका, निकै नै लामा लामा नङ भएका देवताहरू हो कि भूत हो कि खोइ के हो कि, निकै नै धेरै सङ्ख्यामा तल बसी त्यस बरको रुखलाई समाए रुखै ओखल नै खोजेको झैँ हल्लाउँदै थिए। तर माथि भने कसैले पनि हेरेका थिएन। रुखबाट अब त खसिने भयो, आज चाहिँ मेरो अन्तिम दिन रहेछ भन्दै च्याप्प हाँगामा हातले बेरेर त्यस मान्छे समाई नै बसेछन्। त्यो हल्लिँदै गरेको बर त एकैछिनमा जराक जुरुक उचालिएको झैँ उनलाई महसुस भएछ। त्यसपछि साँच्चैमा नै त्यो भएको हो वा त्यो शक्तिको कारण महसुस मात्रै भएको हो?
त्यस मान्छेले देख्दै नदेखेको ठाउँ हुँदै त्यो बरको रुखलाई सरर उडाएर लगेको जस्तो महसुस हुँदै थियो। कहिले यता त कहिले उता, कता कता फन फन घुम्दै पुगेको जस्तो महसुस भएपछि फेरि त्यही जङ्गल नै आएको उनले देखेछन्। अनि केही समयमै भाले बासेको आवाजले होला तलकाती डर लाग्दा जीवहरू हो कि खोइ के, उनीहरूले बरलाई त्यही हत्तै मिल्काइदिई एक्कासी गायब भएछन्। भर्खरै के भयो त? आफूले के देखे? केही बुझ्नै सकेनन्। केही समय त्यसरी माथि हाँगामै च्याप्प हातले बेर्दै समाई बसी अलि उज्यालो भएपछि मात्रै तल ओर्लिएछन्। जब तल ओर्लिए तब त आफूले महसुस गरेको भर्खर त्यो माया शक्ति नभई साँच्चैमा नै भएको पो हो कि भन्ने लाग्न थालेछ। किनभने राति त्यो रुख चढ्दा निकै राम्रो प्रकारको सिधा रहेको त्यस बरको रुख अब झर्दा भने जरैदेखि ढल्किएको जस्तो देखिएको, बीचमा पनि अप्राकृतिक रूपमा बाङ्गिएको। अनि तुरुन्तै त्यस मान्छे गाउँतिर भागी पुगी उताका बाजेहरू र गाउँलेहरूलाई यस्तो यस्तो पो भयो त भनी सुनाएछन्। तर उनको कुरा खासै कसैले पनि पत्याएनन्। कता बरको रुख कता के रुख भनेर घाँस दाउरा गर्न निस्किने गाउँलेहरूलाई प्राय थाहा हुन्थ्यो। त्यही भएर ल हामी पनि हेर्न आउँछौँ भनेर गाउँलेहरू हेर्न आउँदा सबैजना तीन छक परेछन्। सिधा त्यो अजङ्गको बरको रुखलाई त्यस्तो बाङ्गो टिङ्गो देखेपछि त्यो हुनै नसक्ने गरी रुखले कसरी रूप फेर्यो भनी सबैजना आश्चर्यचकित हुनुभएछन्। आमा पनि गाउँलेहरूसँगै त्यहाँ हुनुहुन्थ्यो। आमाले पनि त्यो आफ्नै आँखाले देख्नु भएको। त्यसपछि मात्रै त्यस मान्छेको कुरालाई गाउँलेहरूले ध्यान दिएर सुन्न थाले। होइन वनदेवताहरू नै पो हुन् कि भनेर सोच्न थाले। त्यो रुखलाई अनि पुज्न थालियो। त्यो रुखमा झुन्डिएको त्यस रात तल त्यत्रा ती जीवहरूलाई देख्दा त्यसरी रुखमाथि नै नबसी तल आएका भए के हुन्थ्यो होला, त्यो त सोच्नै सकिँदैन। त्यस मान्छेले जे दृश्य देखेका थिए कि त्यो गाउँलेहरूले भनेका झैँ वनको देवता नै थिए होला नि त। र त्यो रुखै ओखलिएर यताउता हल्लिएको झैँ कता कता रुख पुगेको त्यो भान जुन त्यस मान्छेलाई भएको थियो त्यो कुनै माया शक्ति नै थियो कि साँच्चै नै भएको थियो। जेसुकै भएको भए पनि रुख त्यसरी बाङ्गिएको त्यसरी जरैदेखि हल्लिएको देखेपछि गाउँलेहरूले त्यो कुनै ठुलै अलौकिक शक्ति नमान्ने कुरै थिएन। 40 वर्ष अगाडिको त्यो घटना के भएको थियो भनेर हेर्न जान त भूतकालमा पुग्न सकिँदैन। तर त्यो जुन घटना सबैको मुखबाट एउटै किसिमले सुनिँदै आएको छ त्यो साह्रै डर लाग्दो त पक्कै छ नै।